हार्दिक स्वागत तथा अभिवादन। माउन्टेन फोकसको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। म महेन्द्र भट्टराई र यो टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा तमाम आदरणीय दर्शकहरूलाई पुनः स्वागत गर्दछु र आजको यो श्रृङ्खलामा पनि हामी मुलुकको समसामयिक राजनीतिका बारेमा कुराकानी गर्नेछौँ। खास गरी समाजमा जुन स्थापित राजनीतिक नेताहरू जसको ऐतिहासिक एउटा योगदान मुलुकको परिवर्तनका निम्ति भएको छ, पछिल्ला दिनहरूमा 62-63 सालको ऐतिहासिक जनआन्दोलनलाई जुन प्रकारको परिवर्तन गरेको छ, त्यो ऐतिहासिक जनआन्दोलनले त्योबाट भएका परिवर्तनलाई संस्थागत गर्ने दायित्व मुलुकका प्रमुख राजनैतिक दलका शीर्षस्थ नेताहरूको काँधमा छ र पछिल्ला ती अभ्यासहरूलाई हेर्दाखेरि शीर्षस्थ नेतृत्व तह अथवा पाको नेतृत्व तहले सही ढंगले यो मुलुकलाई अगाडि बढाउन सकिराखेको छैन। यद्यपि उहाँहरूले निरन्तर प्रयास भने गरिराख्नु भएको छ। आम जनताको जुन प्रकारको आकांक्षा महत्वाकांक्षा थियो, त्यो महत्वाकांक्षालाई पूरा गराउन सक्ने परिस्थिति बनिराखेको छैन। यसका विविध कारणहरू हुन सक्छन्। खास गरी यो घडीमा अथवा यस्तो बेलामा देशका सबैतिर अँध्यारो देखिरहेका बेलामा अनिश्चितताको बीचमा पनि थुप्रै यस्ता सम्भावना भएका राजनैतिक कार्यकर्ता, राजनैतिक नेताहरू हाम्रो देशमा छन् जसले एउटै व्यक्तिका माध्यमबाट ठूलो अपेक्षा देशलाई छोड्न सफल भएका छन्। जस्तो विविध पार्टीहरूमा यस प्रकारका नेताहरू जन्मिँदै गरेका छन्। भविष्यले उहाँहरूबाट धेरै अपेक्षा गरेको छ। त्यस्तै एकजना नेतासँग आज हामी कुराकानी गर्नेछौँ र हिजो पनि हामीले नेपाली कांग्रेसका एकजना युवा केन्द्रीय सदस्य गगन थापासँग कुराकानी गरेका थियौँ र लगभग त्यस्तै पृष्ठभूमिका एकजना नेता, नेकपा एमालेका नेता पूर्व सभासद रविन्द्र अधिकारीसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ वास्तवमै आफ्नो कालखण्डमा लोकप्रिय हुनुहुन्छ र अहिले पनि उहाँबाट धेरै नेपालीहरूले अपेक्षा गर्दछन् र मुलुकको समसामयिक राजनीतिमा उहाँका विचारहरू, अनुभवहरू लिनेछौँ आजको कार्यक्रममा। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। मंसिर 4 गते निर्वाचनको तयारी कस्तो छ? तपाईँ त्यस अगाडि पनि जननिर्वाचित सभासद हुनुभएको थियो, अहिले के छ तपाईँको? सबैभन्दा मंसिर 4 को निर्वाचनको तयारी अहिले धमाधम देशभरि चलिरहेछ। म आजै मात्रै काठमाडौँ आएको हो। खास गरिकन अहिले सबै राजनीतिक दलको जिल्ला र क्षेत्रको स्तरबाट आफ्ना उम्मेदवारहरू, चाहे समानुपातिक तर्फ होस् चाहे प्रत्यक्ष तर्फ होस्, यी सबै आफ्ना उम्मेदवारहरूको नाम सिफारिस हुने क्रम चाहिँ करिब सिद्धिएको छ र सँगसँगै एक चरण मतदाताहरूसँग जाने, जस्तो हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने मतदाताहरूको बीचमा जाने भेलाहरू, अरू चाहिँ त्यसका अरू विभिन्न कार्यक्रमहरूमा सहभागी हुने र जनतासँग पुग्ने कामहरू पनि भइरहेको छ र अहिले क्रमशः निर्वाचनले एउटा गति, एउटा टेम्पो लिएको छ। तयारी तपाईहरू गरिराख्नु भएको छ, तर यो तयारीका बावजुद पनि केही राजनैतिक शक्तिहरूले यो निर्वाचन यही प्रक्रियाका माध्यमबाट हुन नदिने भनेर ठोस रूपमा आजै मात्रै पनि निर्णय गरिएको छ र 4 गतेको निर्वाचन गर्न तपाईले जुन प्रकारको तयारी गरिएको छ त्यो कहीँ बालुवामा पानी त हुने होइन नि? मलाई के लाग्छ भने निर्वाचनको हामीसँग विकल्प छैन। निर्वाचनै नहुँदाखेरि हामी कहाँ पुग्छौँ? त्यसले गर्दाखेरि सबैभन्दा पहिला निर्वाचन नहुनुभन्दा निर्वाचन हुनु महत्त्वपूर्ण कुरा हो र आवश्यक कुरा हो र त्यो निर्वाचन सकेसम्म सबैको सहभागितामा हुने हाम्रो प्रयास हो। यदि भएन त भने पनि निर्वाचन हुनेछ र त्यो निर्वाचन पछाडि बन्ने निर्वाचित निकायले सहभागी नभएकाहरूसँग बातचित गर्नेछ। बातचित गर्नको लागि पनि वैधानिक निकाय त चाहियो। त्यसले गर्दाखेरि आज जहिले पनि के हुन्छ भने जब एउटा संवैधानिक सङ्कट खडा हुन्छ, जब मुलुकमा सङ्कट आउँछ, अप्ठ्यारो परिस्थिति आउँछ, त्यति बेला नेपालमा मात्रै होइन संसारमा जहाँ चाहिँ निर्वाचनले मात्रै ती सङ्कटहरूलाई फुकाउँछ, जनताको जनादेशले मात्रै ती सङ्कटहरूलाई फुकाउँछ। त्यसले गर्दाखेरि हामी कहाँ आज यो गाँठो परेको अवस्थालाई, यो सङ्कटलाई, यो अप्ठ्यारोलाई फुकाउने निर्वाचनभन्दा अर्को विकल्प छैन। वास्तवमा जे गाँठो परिराखेको छ, यो गाँठो पार्नुका पछाडि पनि राजनैतिक शक्तिहरूकै हात छ नि, होइन? यसमा त शङ्कै भएन। यो आन्दोलन गर्ने पनि हामी नै हौँ, राजनीतिक शक्तिहरू नै हुन्। यत्रो परिवर्तन ल्याउने पनि राजनीतिक शक्तिहरू नै हुन्, होइन? संविधान सभाको निर्वाचन सम्पूर्ण गराउने पनि राजनीतिक शक्तिहरू नै हुन्। गणतन्त्रको घोषणा गर्ने पनि राजनीतिक शक्तिहरू नै हुन्। शान्ति प्रक्रियालाई यो चरणसम्म पुर्याएर एक हदसम्म सम्पन्न पार्ने पनि राजनीतिक शक्तिहरू नै हुन्। संविधान सभाबाट संविधान बनाउन नसक्ने पनि राजनीतिक शक्तिहरू नै हुन्।
हामी त्यही प्रकारको एउटा प्यारामिटरमा दौडिराखेका छौँ। अघिल्लो संविधान सभा 4 वर्षसम्म क्रियाशील भयो। मूलभूत रूपमा तपाईँ यहाँ हुनुहुन्छ, खास गरी जनताद्वारा निर्वाचित सभासदको हैसियतले तपाईँले पनि त्यहाँ भरमग्दुर प्रयास गर्नुभयो संविधान बनाउने, आफ्नो तर्फबाट जुन खालको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो गर्नुभयो। तर त्यो संविधान सभाले 4 वर्षसम्मको क्रियाशीलता पहल कदमीका बावजुद पनि संविधान बनाउन सकेन र अहिले पनि त्यस्तै प्रकारका मुद्दा तिनी राजनैतिक दलहरू त्यो पहिलाको असफलताको स्पष्ट समीक्षा नगरिकन हामी गइराखेका छौँ। निर्वाचन गर्नु र संविधान सभा स्थापना गर्नु मात्रै ठूलो कुरा होइन, त्यसबाट संविधान बनाउने हो कि होइन भन्ने मूलभूत प्रश्नहरू अहिले पनि यक्षे प्रश्नको रूपमा खडा भएको छ। तपाईँलाई के लाग्छ? म पनि यो प्रश्न लगातार खडा गर्ने मान्छे हुँ। उही पात्र, उही प्रवृत्ति, उही परिवेश, यो सबै अवस्था उही रहँदाखेरि हामीले अर्को संविधान सभाबाट संविधान बन्ने कुराको कुनै सुनिश्चितता छ, ग्यारेन्टी छ? यसो हेर्दाखेरि छैन। तर हामीसँग के विकल्प छ त? त्यसो भए संविधान सभाको निर्वाचन नगरिकन यत्तिकै बसेर चाहिँ बसिरहने विकल्प हो त? केही नगरी बसिरहनु भन्दा केही पनि अरू कामहरू नगर्ने, जनतामा पनि नजाने भन्दाखेरि त जनतामा जाने र नयाँ निकास आउँछ भन्ने विश्वासका साथ अगाडि बढ्ने भन्दा हामीसँग अर्को विकल्प छैन। त्यसले गर्दाखेरि यो जेन्युन क्वेसन हो। यो क्वेसनलाई सम्बोधन गर्नको लागि अहिले विभिन्न ढङ्गले सहमति भएका छन् कि गएको संविधान सभा असफल हो कि त्यसले कामहरू अधुरा छोडेको हो। गएको संविधान सभाले धेरै कामहरू गरेको छ, थोरै कामहरूमा चाहिँ थोरै कुराहरूमा विवाद भयो, अन्तिममा संहिताका खास विषयहरूमा, त्यसले गर्दाखेरि संविधान बन्न अन्तिममा सकेन। 2 गतेको सम्झौतामा सबै अडिएको भए त संविधान बन्नै सक्थ्यो। तर अब आज हामी अघिल्लो संविधान सभाले केही कामहरू पुरा गर्न बाँकी राख्यो, केही अधुरा कामहरू छोड्यो, केही अपुरा कामहरू छोड्यो, काम पुरा गर्न सकेन। त्यसो भएको हुनाले हामीले सोच्नुपर्ने के हो भने ती अपुरा कामहरूलाई पुरा गर्नको लागि नयाँ संविधान सभाको निर्वाचन हो र त्यो नयाँ संविधान सभाको निर्वाचन त्यति मात्रै सीमित हुँदैन, त्यो संसदको रूपमा त्यसले काम गर्दछ। र अर्को हामीले एउटा पनि बुझ्नु आवश्यक छ, केही सँगसँगै अहिले यस बीचमा 10 लाख युवाहरू नयाँ मतदाताहरू आएका छन् यो 4-5 वर्षको यो पिरियडमा। अब जनादेशहरू समय समयमा लिइरहनु पर्दछ, तिनीहरूको के छ भावना, त्यो पनि निर्वाचनको माध्यमबाट चाहिँ अभिव्यक्त हुन्छ। अर्को हाम्रो जनादेश गएको जनआन्दोलनको जनादेश छ, सँगसँगै निर्वाचनको जनादेश पनि जनआन्दोलनको जनादेश पनि केही न केही हिसाबबाट चेन्ज भएको छ, केही नयाँ प्रवृत्तिहरू आएका छन्। त्यसलाई पनि सम्बोधन गर्नको निम्ति निर्वाचन आवश्यक छ। र आजको अवस्था निर्वाचन भनेको एकपटक गरेर चाहिँ सिद्धिने कुरा यस्तो होइन, जनादेश भनेको एकपटक लिएर सिद्धिने कुरा होइन। त्यो बेलाको त्यो भयो। अब के छ त, यो जनादेशले संविधान बनाउने बाटो खोल्दैन भन्ने त छैन नि त, नखोल्न पनि सक्छ। सबैभन्दा राम्रो के हुन्थ्यो भने यी सबै कुरालाई टुङ्ग्याएर जान पाएको भए ज्यादै राम्रो हुन्थ्यो। हाम्रो भनाइ पनि त्यो थियो। वास्तवमा यहीँनिर चुके राजनीतिक दलहरू, यही चुके संविधान सभाका ठुल्ठुला नारा दिने साथीहरू, यहीँनिर चुके आफूलाई यो चाहिँ सबै कुरा म नै बनाउने मान्छे नै म हुँ भन्ने मान्छेहरू। तर निर्वाचनको जुन प्रकारको तयारी भइराखेको छ, निर्वाचन भयो भने तपाईहरुको मान्यता चाहिँ निर्वाचन हुनुपर्छ र निर्वाचनले नै अहिलेका जति पनि बाधा व्यवधानहरू छन् त्यसबाट देशलाई निकाल्न सकिन्छ भन्ने तपाईहरुको विश्वास छ। अब निर्वाचनै नहुने, नभइरहेर बसिरहने कुराले काहीँ पनि पुर्याउँदैन। त्यो भन्दा निर्वाचनमा जाने एउटा वैकल्पिक बाटो हो जसले कुनै न कुनै उपाय चाहिँ खोज्ने ठाउँमा पुर्याउँछ। यो निर्वाचनबाट मात्रै समस्याको समाधान हुन्छ भन्ने तपाईहरुको जुन एउटा महत्त्वपूर्ण बलियो विश्वास छ, यो विश्वासमाथि जो निर्वाचनका विपक्षमा रहेका राजनीतिक दलहरू छन् उनीहरूले के भनेका छन् भने निर्वाचन त विगतका कैयन कालखण्डमा निर्वाचनहरू भएका थिए, देशको स्वतन्त्रता, सार्वभौमिकता र अहिलेको लोकतन्त्रको सामान्य सिद्धान्तलाई समेत उथलपुथल गरिने निर्वाचनले निकास दिन्छ भन्नेमा विश्वास छैन भनेर उहाँहरूले भन्नुभएको छ। यसो सुन्दा त ठिकै हो जस्तो लाग्छ नि? होइन, निर्वाचनले राम्रो गर्दैन, निर्वाचनले गलत ठाउँमा पुर्याउँछ भन्ने निष्कर्ष नै गलत छ। लोकतन्त्रमा निर्वाचन अनिवार्य शर्त हो। जब तपाईसँग निर्वाचित निकाय छैन,
कि तपाईँ निर्वाचित निकाय बनाउनु पर्यो, जनताको प्रतिनिधि थलो बनाउनु पर्यो, कि पछाडि फर्कनु पर्यो? पछाडि फर्कने हामीसँग ठाउँ छैन। यस्तो अवस्थामा संसारमा, नेपालमा मात्र होइन, संसारका हरेक ठाउँहरूमा जो लोकतन्त्रलाई मान्दछन्, लोकतन्त्रमा विश्वास गर्छन्, उनीहरूले निर्वाचनको विकल्प कसैले पनि खोज्दैन। त्यसले गर्दाखेरि यो निर्वाचनले चाहिँ केही पनि समाधान दिँदैन भनेर निर्वाचन, हामीलाई त कम्तीमा निर्वाचित निकाय भने चाहिँ जुन कालखण्डबाट यो समस्याको चाहिँ सुरुवात भयो अथवा बिग्रियो, त्यही गएर त्यसलाई सुधारौँ, आफू अनुकूल व्याख्या गरौँ र आफू अनुकूल आफ्नै राजनीतिक दलका नेताहरू बीच सहमति गरेर त्यसपछि चाहिँ निर्वाचन गरौँ, त्यो चाहिँ खास गरी देशका नेताहरूले गरेको निर्वाचन हुनेछ। अहिले चाहिँ कहीँबाट लादिएको छ, त्यसमा भएर यसलाई सुधार गर्न जरुरी छ भन्ने कुरा छ, तपाईले के भनाइ छ? यसमा त एउटा भ्रममा के पर्नु आवश्यक छैन भने कसैले लादेको होइन, निर्वाचित निकाय सिद्ध्याउनु भयो साथीहरूले। अब निर्वाचित निकाय कि पछाडि फर्केर जानु पर्यो? पछाडि फर्केर जान सम्भव छैन भनेपछि अगाडि जानु पर्यो नि त। एउटा निर्वाचित निकाय बनिसके पछाडि त्यसले धेरै कुराको समाधान खोज्दछ। डेमोक्रेसीमा लोकतन्त्रमा विश्वास नगर्ने हो भने त निर्वाचनले, कहिलेका निर्वाचनले के समाधान दिएछन् र? निर्वाचनै नगरी बस्नु ज्यादै राम्रो कुरा नि। 50औं वर्षसम्म निर्वाचन नगरी बस्दाखेरि राम्रो हुन्छ, त्यो लोकतान्त्रिक हुन्छ भनेर कसैले भन्छ भने त मेरो केही पनि भन्नु भएन। तर लोकतन्त्रमा विश्वास गर्ने मान्छेले निर्वाचनको विपक्षमा रहँदैन किनभने हामीसँग निर्वाचित निकाय छैन। देशका विषयमा विचार विमर्श गरिरहँदाखेरि निर्वाचनका पक्ष विपक्षमा जुन खालका मतमतान्तरहरू भइराखेका छन्, यो अहिले यो बहस चलि पनि रहेछ। तर एउटा कुरा त तपाईँले पनि स्वीकार गर्नु पर्यो नि, जसरी परिवर्तनलाई संस्थागत गर्ने दायित्व जुन प्रकारको राजनीतिक दलहरूलाई, त्यसका पनि शीर्षस्थ नेताहरूको काँधमा छ, आत्मबलका साथ, आफै स्वावलम्बी भावनाका साथ उहाँहरू प्रस्तुत हुन सकिराख्नु भएको छैन, त्यसले गर्दा देशले निकास पाइराखेको छैन भन्नेमा त तपाईहरू त सहमत हुनु पर्यो नि, होइन? यसमा त म सहमत छु। सहमत मात्रै होइन, वास्तवमा यदि हाम्रो मुलुकको नेतृत्व आज मुलुकको भावनालाई, परिवर्तनको भावनालाई राम्रोसँग बुझ्थ्यो भने, ठुलो ठुलो जनयुद्ध गरेर आएको भन्ने साथीहरू 10,000 15,000को बलिदानलाई चाहिँ साँच्चीकै बुझ्थ्यो भने यो परिवर्तनलाई, संविधान सभाबाट संविधान बनाउने कुरालाई त्यति बेला नै सम्पन्न गर्थे। वास्तवमा भनियो भने यो त हामी असफल भयौँ, त्यस हिसाबबाट असफल भयौँ कि हामीले संविधान सभाबाट संविधान बनाउन सकेनौँ। अघिल्लो संविधान सभाबाट सम्भावना हुँदाहुँदै सकेनौँ। तर यसको मतलब अब फेरि तपाईँले चाहिँ सकेनौँ, त्यस कारणले अब कहिल्यै पनि सक्ने छैनौँ, कहिल्यै पनि निर्वाचन नगरौँ, अथवा अर्को कुन विकल्प छ त? निर्वाचन नहुँदाखेरिको विकल्प के छ त? निर्वाचन नहुँदाखेरिको विकल्प चाहिँ प्रभावकारी छैन, ठिक छैन। त्यसले गर्दाखेरि हामी निर्वाचनमा जानु एउटा बाध्यात्मक अवस्था हो। त्यसले गर्दाखेरि हाम्रो नेतृत्व सक्षम भएको भए त यो अवस्था आउनु नै थिएन हो। बरु यो नेतृत्वको सक्षमताको कुरा पनि हो। वास्तवमा आज नेतृत्व जनताको परीक्षामा जानुपर्नेछ, पार्टीहरू जनताको परीक्षामा जानुपर्नेछ, त्यो परीक्षा दिनुपर्नेछ, जनता न्यायाधीशका जानुपर्नेछ, जनताको फैसला मान्नुपर्नेछ हो। अब जनताको सबैको ठाउँबाट आएको छ कि अब फैसला गर्ने बेला। असक्षम नेताहरूको हुलमा तपाईहरू केही सक्षम भनेकाहरू पनि कोइराको काग जस्तै हराउनु भयो, होइन? पहिलो संविधान सभामा होइन, म सक्षम भनेर दाबी गर्दिनँ, तर म एउटा मैले दाबी गरेको कुरा के हो भने संविधान सभाको समयमा, संविधान सभाका काममा केन्द्रित भएर, संसदका काममा केन्द्रित भएर लाग्ने अत्यन्तै धेरै समय लगाउने 15, 16, 17, 18 घण्टासम्म मेहनत गर्ने एउटा मान्छे म हुँ। तर परिणाम आएन। तर परिणाम नआउँदै पनि हामीले धेरै खालका प्रयत्नहरू गर्यौँ र एउटा ठाउँमा पुर्यायौँ। हाम्रा आन्तरिक राजनैतिक दलहरूको आन्तरिक संरचना यस्तो बनाइया छ कि त्यहाँभित्र कोही सफल मान्छे छ भने पनि त्यो एउटा संरचनाभित्र पसिसके पछाडि उसले के गर्न सक्दैन रहेछ है। एउटा हामी कहाँ के छ भने यो लिडरसिप निर्माण हुने प्रक्रिया पार्टीका केही परम्परागत ढाँचाहरू छन्, केही परम्परागत संरचनाहरू छन्, अनि केही एउटा परम्परागत मान्यताको नेतृत्व छ। त्यो नेतृत्व, त्यो संरचनाबाट हत्तपत्त अर्को मान्छेले चाहिँ एकदमै मेन रोल प्ले गर्न सक्दैन। तर हामीले त्यसको नजिक रहेर कम थिएन, तर पनि परिणाम चाहिँ पुरै आएन।
तर हामीले त्यति पनि भूमिका निर्वाह नगर्थ्यौँ भने के हुन्थ्यो होला। अब हामीले एउटा कुरा सोच्नु आवश्यक छ। यद्यपि हामी कहाँ के परिकल्पना गरिन्छ भने ल अमेरिकामा ओबामाले गर्न सक्छ, यहाँ गर्न सक्दैन। अमेरिकामा चाहिँ कुन पार्टी बलियो छ र? पार्टी त छ, पार्टी सिस्टम त हो, तर पार्टी सिस्टम पार्टीहरू त्यस्तो पार्टीको ब्युरोक्रेसी, पार्टीको पहिला परम्परा भन्दा पार्टीमा क्रियाशील भएको एउटा प्रोफेसनल मान्छे चाहिँ सबैभन्दा बलियो छ। हामी कहाँ त पार्टीको रूप तरिकाले के गरिदिन्छ भने सबै कुरालाई चाहिँ नियन्त्रण गरिदिन्छ। त्यसले गर्दाखेरि अमेरिकाको र हामीले यहाँ कल्पना गर्न पनि के अरे कम्पेयर गर्न सक्दैनौँ, तुलना गर्न सक्दैनौँ। बाहिरको अरूसँग तुलना गर्न सक्दैनौँ। बरु इन्डिया र हाम्रो चाहिँ अलिकति तुलना हुन सक्दछ, नजिक हुन सक्दछ। त्यसले गर्दाखेरि हामी कहाँ त मैले अस्ति एउटा आर्टिकलमा पनि लेखेको थिएँ कोरिया कसरी विकसित भयो भन्ने सन्दर्भमा। हामी कहाँ त राजनीतिक दलहरू प्रभावकारी हुनुपर्दछ जाँचैको लोकतन्त्रका लागि, तर हामी कहाँ राजनीतिक दलहरू यति प्रभावकारी भए रुल मिच्न, सिस्टमलाई मिच्न, सिस्टम भत्काउन पनि प्रभावकारी भयो। त्यसले गर्दाखेरि हामी कहाँको चाहिँ अब त्यही भएर हाम्रोमा के ठान्ने चलन छ, निर्वाचन नभए पनि हुन्छ तर हामी पार्टी मिलेर चलाइदिइहाल्छौँ भन्ने सोचाइ छ। यहाँभन्दा अलोकतान्त्रिक सोचाइ के हो? यो लोकतन्त्र हो, यो पार्टी तन्त्र हो। यस हिसाबबाट सोच्ने चिन्तन पार्टी तन्त्र हो। हामी यति बसौँ अनि पुरा मिलाइदिउँ, जनतामा जानु पर्दैन, जनताले फैसला गर्नु पर्दैन। विधि विधान कानुन सम्बद्ध तरिकाले संविधानका अन्तर्वस्तु टेकेर र अहिले कानुनी राज्य छ भनेर भन्न सक्ने परिस्थिति छैन नि। यो त अहिले तपाईँले भनेको छ पार्टीगत शासन त छ नि यहाँ छ। साँच्चै के भन्ने हो भने तपाईँले पर्फेक्ट संविधान छैन। जुन संविधानमा 2500 भन्दा बढी धाराहरू चाहिँ बाधा अड्काउ फुकाउको नाममा चाहिँ चेन्ज भएका छन्, त्यो पनि संसदले होइन, पार्टीहरू एउटा कार्यकारी प्रमुखले पार्टीकै सिफारिसमा गरिरहेको छ नि। पार्टीका सिफारिस अनेकन होला नि। त्यो पनि गर्न मिल्नेसम्म गरे भए त हुन्छ नि, गर्नै नमिल्ने पनि काम गरिया छ त। कसले अधिकार दियो यस्तो? त्यसले गर्दाखेरि भने चाहिँ के अनि अरूले सबै कुरालाई तपाईँको चाहिँ जस्तो जनताहरू तपाईँले आह्वान गरिसके पछाडि 62-63 सालको जनआन्दोलनमा यस बारेमा सहभागी भएका थिए कि त्यसभन्दा पहिलेका शासकहरूले संविधानलाई कुल्चिए, संविधान अन्तर्गत चल्न सकेनन् भनेर भनियो। अब त्यही बाटो फेरि अपनाउने हो भने त्यसका विरुद्ध कुल्ची के अरे तपाईँको चाहिँ जनआन्दोलनको आँधीबेरी सिर्जना गर्ने लोकतन्त्रलाई मान्दछन्, जसले विधिको शासनलाई अवलम्बन गर्छन्, त्यस्ता जनताहरू यी राजनीतिक पार्टीका यस्तो शब्दावली प्रयोग गरौँ जो अहिले ठेकेदारको शैलीमा गरिरहेछन् उनीहरूका विरुद्ध नउठलान् भनेर कसरी भन्न सकिन्छ? एकदम सबैभन्दा पहिला त महेन्द्रजी यो अव्यवस्थालाई बदल्नको लागि, यो अव्यवस्थालाई समाप्त पार्नको लागि पनि निर्वाचन आवश्यक छ, निर्वाचित निकाय आवश्यक छ। संसदको अभावमा यी सबै कुरा भइरहेछन्। संसद भएको भए, जनताको प्रतिनिधिमूलक निकाय भएको भए यस्तो हुने थिएन। आज स्थानीय निकाय छैन, आज पार्लियामेन्ट छैन, अनि यत्तिकै हामीले चाहिँ शासन गरिरहेछौँ भन्ने यो अवस्थालाई बदल्नु आवश्यक छ। र म निर्वाचनमा जान्न भन्ने साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यही अवस्थालाई तपाईँ कति समय राख्न सक्नुहुन्छ? राख्न सकिन्छ। दोस्रो, तपाईँले जब यदि व्यवस्थाबाट होइन अव्यवस्थाबाट मुलुक चलाउन थाल्यो भने जुन अव्यवस्थाबाट चलाएको जति पनि ठेकेदारहरू छन् त्यसको विरुद्ध त जनमत त उर्लिहाल्छ। त्यसले गर्दाखेरि हामीले सधैँ आन्दोलन, सधैँ यस्तै उबड खाबडको अवस्थाबाट चाहिँ मुक्त हुनको लागि पनि हामी निर्वाचनमा जानुपर्ने भएको। लोकतान्त्रिक विधि प्रक्रिया मान्छौँ र त्यसलाई स्थापना गर्छौँ भनेर हिँडेका राजनैतिक दलहरूले चाहिँ तपाईँले पनि एउटा कुरा कोट्याउनु भएको छ, जनताको शासन प्रशासनको सबैभन्दा नजिकको निकाय स्थानीय निकायमा धेरै वर्षदेखि निर्वाचन हुन सकिराखेका छैन, त्यसका बारेमा दलहरूलाई चासै छैन, त्यो नचाहिया हो कि के हो एउटा पक्ष। अब त्यस पछाडि चाहिँ निर्वाचित निकाय बनाएर ल्याए पनि त्यहाँ तपाईँहरू जस्ता निर्वाचित भएर आएका सभासदहरूको प्रक्रियागत शैली अथवा त्यो संविधान सभाले केही कामै गर्न पाएन। तपाईँहरू संविधान सभाको बैठकै नबसिकन अवकाश प्राप्त गर्नुभयो, बाहिर कुराहरू भए, त्यो पनि सबै अलोकतान्त्रिक विधिबाट काम भयो जसका माध्यमबाट समस्याको समाधान भएन। त्यसरी मैले के भन्न चाहेको भने अब आउने संविधान सभामा पनि जनताका प्रतिनिधिहरूलाई त्यो खालको सार्वभौम अधिकार दिइन्छ या दिइँदैन, शङ्कै छ नि? यसमा चाहिँ दुईटा कुरा। सबैभन्दा पहिला स्थानीय निकायको सन्दर्भमा, स्थानीय निकाय भनेको जनताको एउटा नागरिकका हिसाबले बा-आमा जति नजिक हो नि, माग्ने, भन्ने अनि उनीहरूको उसमा काम गर्ने त्यो ठाउँ हो। एकदम सबैभन्दा नजिकको सरकार हो, नजिकको घर हो जनताको स्थानीय निकाय। आज हामीसँग स्थानीय निकाय छैन।
अनि लोकतन्त्र कस्तो अवस्थामा होला। अनि यसमा हाम्रो नेताहरूलाई यसो बेला बेला चिन्ता व्यक्त गरे पनि खास चिन्ता छैन, किनभने त्यहाँ त म हुने कि नहुने भन्ने कुरा छैन। भनेपछि हामी कति सेल्फ सेन्टर छौँ, कति आत्मकेन्द्रित छौँ, यो सबैभन्दा गम्भीर कुरा हो। दोस्रो कुरा के छ भने तपाईँले बताउनुभयो, यो असाध्यै गम्भीरतापूर्वक सोच्नुपर्ने विषय के हो भने यो संविधान सभा त बन्ने छ, जसरी संविधान सभामा 601 जना चाहिँ फेरि 601 आइपुग्यो, फेरि त्यसमा चाहिँ 10-12 जना मान्छेहरूले नै त्यही काम गरिरहने हो भने, फेरि रिसोर्टै धाउने हो भने यसको के अर्थ हुन्छ? असाध्यै गम्भीर प्रश्न हो यो, अर्को गम्भीर प्रश्न हो। त्यसले गर्दाखेरि हामीले के भनेका हौँ भने अब संविधान सभा बनिसके पछाडि त्यसका निश्चित समय तोकिनु पर्दछ, 3 महिना, 6 महिना, 1 वर्ष। हामी 1 वर्षमा बनाउँछौँ भन्छन् नि, हावादारी कुराले बन्दैन। तर हामीले 6 महिना संविधान बनाउनु पनि सक्छौँ। त्यसका लागि चाहिँ असहमति भएका विषयहरूलाई ल्याउँ, 3 महिना छलफल गरौँ, 3 महिना चाहिँ संविधान सभामा छलफल गरौँ, छलफलबाट टुङ्गिएनन्, सहमति भएनन् भने त्यसलाई मतदानको प्रक्रियामा जाउँ र त्यसलाई टुङ्ग्यौँ। त्यसरी पनि 2/3 बहुमत प्राप्त नहुने विषयलाई चाहिँ जनमत सङ्ग्रहबाट पनि जाने, जनमत सङ्ग्रह लिनुहुने बाटो त होइन, तर जनमत सङ्ग्रहबाट भए पनि टुङ्ग्यौँ। त्यसो गरियो भने भनेको समयमा संविधान बन्छ। यदि त्यसो गरिएन भने 4 वर्ष होइन 40 वर्ष आए पनि बन्दैन। त्यसले गर्दाखेरि हामीले यति बेला संविधान बन्ने कुराको सुनिश्चितता भएको प्रक्रिया छनौट गरौँ, अनि संविधान निर्माण हुने कुराको सुनिश्चित भएको अवस्था हामीले निर्माण गरौँ। थोरै मान्छेहरूले सम्पूर्ण कुरा निर्णय गर्ने यो अवस्थालाई चाहिँ अब अन्त्य गरिदिनु पर्दछ। त्यहाँभित्रका प्रोसेसहरूमा हामी जानु पर्दछ। यद्यपि हामीले गएको संविधान सभामा हामीले नगरेको होइन नि, हाम्रा समितिहरूमा हामीले प्रभावकारी काम गरेका छौँ, फुल हाउसमा प्रभावकारी काम गरेका छौँ। विवादहरूलाई समाधान गर्ने विषयमा चाहिँ नेताहरूले गर्ने भन्ने संविधानमा राखिएको थियो, नेताहरूले चाहिँ समाधान गर्ने भनेको त झन् कहिले बल्झाएर चाहिँ 300 पुर्याउने, 288 पुर्याउने, अनि कहिले ल्याएर 12, 15, 16 ल्याइ पुर्यायो भन्ने, अनि अर्को दिनदेखि मान्दिन भन्ने। त्यही चक्रमा चाहिँ हामी घुम्यौँ। यो चक्रमा घुम्यौँ भने फेरि पनि संविधान निर्माण गर्ने बाटोमा हामी सफलता प्राप्त गर्न सक्दैन। यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू। नेकपा एमालेका एकजना युवा नेता पूर्व सभासद रविन्द्र अधिकारीसँग हामीले आजको माउन्टेन फोकसको श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। सन्दर्भहरू फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन, $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन। विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसमा छौं र माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा नेकपा एमालेका नेता पूर्व सभासद रविन्द्र अधिकारीसँग कुराकानी गरिरहेका छौं। यहाँलाई पुनः हार्दिक स्वागत छ कार्यक्रममा। र अहिलेको प्रक्रियाका माध्यमबाट निर्वाचन सम्भव छैन, यो प्रक्रियामा सुधार गरिनुपर्छ भनेर जुन विरोधका कार्यक्रमहरू अथवा निर्वाचन बिथोल्छु भनेर एउटा चुनौतीको रूपमा खडा भइराखेको वैद्य पक्ष भनेर भनिएको छ नि, सैद्धान्तिक रूपबाट यो पक्ष चाहिँ यो प्रक्रियाकै अवरोधका कारणले निर्वाचनमा नजान खोजिराखेका हो अथवा उसको सैद्धान्तिक मूल्य मान्यता अनुसारै योजनाबद्ध ढङ्गले निर्वाचनमा नजाने उसको रणनीति हो? यहाँको विश्लेषण के? सबैभन्दा पहिला त उहाँहरू संविधान सभाबाट संविधान बनाउने कुरा उहाँहरूको मुख्य कुरा चाहिँ थिएन। पहिला पनि नयाँ जनवादी सत्ता स्थापना गर्ने उहाँहरूको लक्ष्य हो। त्यो लक्ष्य प्राप्ति गर्नको निम्ति संविधान सभालाई चाहिँ प्रयोग गर्ने भन्ने कुरा हो। अब प्रचण्डजीहरूले संविधान सभालाई प्रयोग गर्ने र यही प्रक्रियाबाट जाने भन्ने ठाउँमा आउनुभयो। यद्यपि दस्तावेजमा त केही कन्फ्युजनहरू छ, तर वैद्यजीहरू पुरानै ठाउँ हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा प्रश्न छ, संविधान सभाबाट संविधान बनाउने कुरा उहाँहरूको वास्तवमा लक्ष्य अथवा त्यो उद्देश्य अथवा त्यो आफ्नो मान्यता हो, अथवा
त्यो संविधान सभालाई प्रयोग गरेर जनवादको बाटोमा जाने भन्ने कुरा मात्रै हो। यो डिफेन्स हामीले खोज्नु पर्दछ। मलाई लाग्छ हिजो आज के हो क्या विप्लवजीको चाहिँ एउटा आर्टिकलमा पनि उहाँले त्यसमा क्लियर गर्नुभएको छ। त्यसले गर्दाखेरि एउटा प्रश्न यो भयो। दोस्रो प्रश्न के छ भने उहाँले निर्वाचन बहिष्कार गर्ने भन्नुभएको छ। अब एउटा पहिला त संविधानमा अपरिवर्तनीय धारा थिए। संविधानका अपरिवर्तनीय धारालाई जतिसुकै मत ल्याए पनि जतिसुकै सिट ल्याए पनि परिवर्तन गर्न सकिँदैन, 2/3 ल्याएर पनि सकिँदैन थियो। त्यसले गर्दाखेरि त्यसलाई परिवर्तनीयलाई चाहिँ अपरिवर्तनीयलाई परिवर्तन गर्न सकिने बनाउनलाई बन्दुक बोक्नु पर्यो भन्ने तर्क चाहिँ मान्न सकिन्छ एकछिनलाई। तर आज त तपाईँले मतबाट 2/3 मतबाट जनमतबाट संविधानलाई बदल्न सक्नुहुन्छ भने तपाईँलाई हतियार बोक्नुपर्ने बहिष्कार गर्नुपर्ने खण्ड नै आउँदैन। त्यसले गर्दाखेरि निर्वाचनमै विश्वास गर्नुपर्दछ। अर्को म तेस्रो कुरा के भन्न चाहन्छु भने यद्यपि भले उहाँहरूको सैद्धान्तिक मान्यता हो, आज संविधानवादका अनेकन कुराहरू गरिरहे पनि यो मलाई लाग्छ आफ्नो स्ट्राटेजी अनुसार पनि हो जस्तो लाग्दछ। यद्यपि उहाँहरूका कतिपय कुराहरू चाहिँ जेन्युन छन्, म आज पनि भन्छु। तर ती जेन्युन कुराहरू पनि अब निर्वाचनमै लगेर चाहिँ निर्वाचनकै ठाउँमा जनताका बीचमै लगेर ती जेन्युन कुराहरूलाई राम्रा कुरालाई चाहिँ जनमत प्राप्त गर्ने गरी लगेर धेरै मत ल्याउँ। त्यो हो आजको डेमोक्रेसीमा खोज्ने कुरा। म के भन्न चाहन्छु भने निर्वाचन बहिष्कार गर्ने उहाँहरूलाई चाहिँ हक छ। तर हक छ। जसरी उहाँलाई निर्वाचन बहिष्कार गर्ने हक छ, शान्तिपूर्ण ढङ्गले बहिष्कार गर्ने, म त्यसको सम्मान गर्न चाहन्छु। त्यसरी नै निर्वाचनमा भाग लिने, निर्वाचनमा मत दिएर चाहिँ नयाँ जनादेश दिन्छु भन्ने जनताको हक पनि छ, होइन र? त्यसले गर्दाखेरि यो उहाँहरूले बहिष्कार गर्नुहोस्, तर अर्कोको अधिकारलाई चाहिँ हस्तक्षेप तपाईँको आग्रह भयो। तर उहाँहरू त बहिष्कार होइन कि बिथोल छु भनेर लागिराख्नु भएको छ। मलाई लाग्छ त्यो असम्भव कुरा हो। दुई तिनवटा कुराले असम्भव हो। उहाँले एकछिन केही गजङ पार्न त नसकिने कुरा भयो। आम जनतालाई मेसेज दिनु एउटा पक्ष भयो, तर अब साँच्चीकै एउटा शक्तिले चाहिँ निर्वाचन बिथोल्छु, तर्साउँछु अथवा त्यसकालको चाहिँ भिडन्त गर्छु भनेपछि आम जनता कसैले चाहिँ निर्वाचन सुन्नुहोस् महेन्द्रजी, कसैले निर्वाचन बिथोल्छु भनेर निर्वाचनै नगरी बस्ने भयो भने त्यो राज्य हो कि होइन? त्यहाँ स्टेट छ कि छैन? जब तपाईँ डेमोक्रेसीमा निर्वाचन गराउनुपर्छ र म निर्वाचन बिथोल दिन्छु, निर्वाचन रोकिदिन्छु, कि त उनीहरूलाई सत्ताको जिम्मा लाउनु पर्यो, रोक्नेहरूले नै जित्यो भनेर होइन भने त राज्य अगाडि बढ्नु पर्यो कि परेन? त्यसले गर्दाखेरि उहाँहरूले त्यो बाटो लिनुहुने छैन। मलाई लाग्छ बहिष्कारको बाटो लिँदाखेरि पनि उहाँहरूले शान्तिपूर्ण बहिष्कारको बाटो लिनुहुनेछ र भोलि हामी संविधान सभा बने पछाडि, भोलि नयाँ निर्वाचित निकाय बने पछाडि पनि हामी उहाँहरूसँग फेरि कुराकानी गर्नेछौँ। अहिले कुराकानी गऱ्यौँ, सफल भइरहेको छैनौँ, बातचित भइरहेछ, वार्ता भइरहेछ, सफल भइरहेको छैनौँ, सफल भइरहेको छैनौँ नि त। अहिले सफल भएनौँ भने पनि फेरि निर्वाचन हुनेछ। तर निर्वाचन पछाडि पनि फेरि हामीले त्यो वार्ता र चाहिँ संवादलाई जारी राख्नेछौँ। हामीले उहाँहरूलाई यो प्रक्रियाबाट टाढा पुर्याउन खोजेको होइन, तर म भन्दैछु कि यो टाढा हामीले प्रक्रियाबाट टाढा पुर्याउन नखोज्दै उहाँहरू टाढा भइरहनु भएको छ। स्थिति यस्तो नहोस् कि धेरै टाढा नपुग्नुहोस्, सकेसम्म आउनुहोस्, होइन भने ठिक छ तपाईँहरूको आफ्ना मान्यताहरू राख्नुहोस्, फेरि अर्को चौतारीमा अर्को पटकको चाहिँ उसमा हाम्रो भेट हुनेछ। अब निर्वाचन जुन प्रकारको तयारी भइराखेको छ, निर्वाचनका मुद्दाहरूका सन्दर्भमा कुरा गरौँ। दोस्रो संविधान सभाको निर्वाचनमा जनताको मत लिनका लागि तपाईँको पार्टीका मुद्दाहरू चाहिँ के हुन्, के तयारी गरिराखेको छ? खास गरी हाम्रो पार्टीले खास गरिकन संविधान सभाको माध्यमबाट संविधान बनाउने भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतामा हामी अविचलित छौँ। त्यसो भएको हुनाले सबैभन्दा पहिलो त के कारणले विगतको संविधान सभा असफल भयो त्यसको एउटा समीक्षा हुनुपर्दछ। कसका कारणले? एमालेका कारणले हो, अरूका कारणले हो? वास्तवमा यो जनताले फैसला गर्नुपर्दछ कसका कारणले संविधान सभा असफल भयो। दोस्रो, संविधान सभाका मूल विषयहरू के हुन्? जस्तो शासकीय स्वरूपलाई निरूपण नगरिन्जेलसम्म संविधानका अरू व्यवस्था लेखेर पनि ती बदलिन्छन्। शासकीय स्वरूपले के गर्छ? तलका व्यवस्थाहरूलाई कायम गरिदिन्छ। जस्तो कि प्रधानमन्त्री पद्धति हो भने
संसद एउटा प्रकृतिको हुन्छ, तलको चाहिँ स्थानीय निकायहरूको प्रकृतिको हुन्छ, प्रादेशिक संसद एउटा प्रकृतिको हुन्छ, अनि राष्ट्रपतिको पद्धति हो भने अर्को हुन्छ। तपाईँले समानुपातिक निर्वाचन पद्धति लिनुहुन्छ, समानुपातिक र प्रत्यक्ष गरेको मिश्रित निर्वाचन पद्धति लिनुहुन्छ भने त्यो मिश्रित निर्वाचन पद्धतिबाट बनेको पार्लियामेन्टमा कसैले पनि बहुमत ल्याउन सक्दैन। त्यस्तो अवस्थामा पार्लियामेन्ट सधैँ ह्याङ भइरहन्छ। त्यस्तो बेलामा प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक पर्छ। यस्ता कतिपय शाश्वत कुराहरू छन्, यसलाई आत्मसात गरेर हामी अगाडि जान चाहन्छौँ। त्यसकारणले हाम्रो पार्टीले भनेको हो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सेरेमोनियल राष्ट्रपति र मिश्रित निर्वाचन पद्धतिबाट बनेको संसदबाट बनेको राष्ट्रपति। किन हामीले यसो भन्यौँ? त्यो संसदले प्रधानमन्त्री बनाउनुको निम्ति जटिल हुन्छ, त्यो प्रधानमन्त्रीले त्यो संसदलाई चलाउन र चाहिँ मुलुक शासन गर्न जटिलता उत्पन्न हुन्छ, मेजोरिटी प्राप्त हुँदैन। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ अधिकारहरू हुन्छन् र त्यो पार्लियामेन्ट बढीभन्दा बढी कानुन बनाउनेमा सीमित हुन्छ। हामी यो मुद्दाका साथ जाँदैछौँ। एउटा। दोस्रो, बहुपहिचान सहितको संघीयता, संघीयता सहितको नयाँ संविधान, सामाजिक सद्भाव भएको संघीयता, सामाजिक एकता कायम भएको, एकता कायम हुने। बहुपहिचान भनेको हामी एकल, किन हाम्रो जाति भाषा सबै हाम्रा चाहिँ बसोबासहरू मिश्रित छ। हामी जति एउटा गाविस भन्नुहोस् कि एउटा वार्ड भन्नुहोस् कि जिल्ला भन्नुहोस्, जति साना इकाइमा हामी गयौँ भने पनि त्यो मिश्रित बसोबासको छ। त्यहाँ बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, बहुधार्मिक छ, भनेपछि बहुपहिचान छ त्यहाँ। त्यो बहुपहिचानलाई हामी स्वीकार गर्न चाहन्छौँ। तेस्रो, हामीले के भनिरहेछौँ भने वास्तवमा हामी जनताको बहुदलीय जनवादले गएको जनआन्दोलन विजय प्राप्त गरेको, बन्दुकभन्दा बाहेक अर्को कहीँबाट पनि सत्ता आउँदैन भन्ने साथीहरू थिए, जनयुद्धबाट नहिँडिकन सत्ता आउँदैन भन्ने साथीहरू थिए, सेना नभएको पार्टी कम्युनिस्ट पार्टी नै होइन भन्ने साथीहरू थिए, हिंसात्मक बाटोबाट मात्रै क्रान्ति सम्पन्न हुन्छ भन्ने साथीहरू थिए। 62-63 सालको आन्दोलनले बताइदियो कि सेना नभएर पनि क्रान्ति सम्पन्न हुन सक्दो रहेछ। 62-63 सालको परिवर्तनले बताइदियो कि शान्तिपूर्ण माध्यमबाट, आन्दोलनको माध्यमबाट परिवर्तन सम्भव हुँदो रहेछ। आज त्यो कुरा स्थापित भएको छ। नेकपा एमालेको मान्यता जनताको बहुदलीय जनवादको नीति स्थापित भयो, तर एमाले हार्यो। नीति त स्थापित भयो तर नेतृत्व हार्यो। अब त्यो होइन, जसको नीति स्थापित भयो त्यसको नै नेतृत्व भयो भने मात्रै, एमालेको नेतृत्व रह्यो भने मात्रै संविधान बन्न सक्दछ। यो हाम्रो मान्यता हो। यस मलाई लाग्छ हामी कहाँ के कुरा उबज्यो भयो भने मेरो गोरुको बाह्रै टक्का भन्ने मान्छेहरूलाई खुब अडानदार भनियो। त्यही अडानले अब संविधान बन्न दिएको छैन। मुलुकको यथार्थ आज सम्झौता र लचकता हो। लचकतालाई के भनियो? हाम्रो लचकतालाई ढुलमुले भनियो। यसलाई अब ढुलमुलेको कुरा गर्नुहुन्छ भने त काङ्ग्रेसलाई राजतन्त्र चाहिँ मानेर बसेको काङ्ग्रेसलाई गणतन्त्रमा ल्याउने पनि हामी हौँ, होइन? हिंसाको बाटो हिँडिरहेको साथीहरूलाई शान्तिपूर्ण बाटोमा ल्याउने पनि हामी हौँ। लचकताको नाममा चाहिँ तपाईँको आफ्नो परिचय नै गुमाएर होइन कता हो कता बन्यो भने त कुनै पनि मेरो गोरुको भारै चक्का तैँले जेसुकै वनमा मान्दैन भन्ने तरिकाको कुरालाई आज हामीले चाहिँ ठुलो समर्थन गरिरहेछौँ क्या आम मासमा। तर वास्तविकता त्यो होइन। त्यसले गर्दाखेरि नेकपा एमाले आफ्ना मान्यतामा कहीँनिर पनि आफ्नो पहिचान गुमाएको छैन। अब अर्को, अब यी त राजनीतिक कुराहरू भए। यो राजनीतिक कुराहरू अब हामी छोटो समय गरौँ, अब 3, 4, 5 महिना 6 महिनामा सिद्धौँ। संसारले धेरै खालको परिवर्तनको फड्को मारिसक्यो, आर्थिक विकासको फड्को मारिसक्यो। अब हामी आर्थिक मुद्दाहरूमा बहस गरौँ। हाम्रो मुलुकको विकास कसरी सम्भव हुन सक्दछ, हाम्रो मुलुकमा आर्थिक विकास हामी कसरी गर्न सक्दछौँ, हाम्रो राजनीतिक पार्टीका यही तरिकाबाट हामी विकास गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो यही नेतृत्वको यही सोचबाट विकास गर्न सक्छौँ कि सक्दैनौँ। आर्थिक विकास चाहिँ नारा दिने बित्तिकै, अब आर्थिक क्रान्ति हो भनेर नारा दिने बित्तिकै, कुनै बटालियन बनाउने बित्तिकै, ब्रिगेड बनाउने बित्तिकै आर्थिक क्रान्ति हुनेवाला छ। हामीले एउटा सोचमा परिवर्तन ल्याउनु पर्नेछ। नयाँ उद्यमशीलताको विकास गर्नुपर्नेछ। तपाईँ उद्योग धन्दा बन्द गर्नुहुन्छ, कल कारखाना बन्द गर्नुहुन्छ, हडताल गर्नुहुन्छ, सबै अस्तव्यस्तता सिर्जना गर्नुहुन्छ, अनि आर्थिक क्रान्तिको नारा दिएर आर्थिक क्रान्ति हुनेवाला छैन। आर्थिक क्रान्तिको लागि सार्थक हामीले बहस गर्नुपर्दछ। सँगसँगै त्यो बहस सँगसँगै हामी
पिन पोइन्टमा कुन कुन ठाउँमा हो त हामीले हाम्रो आर्थिक विकासका क्षेत्रहरू कहाँ हुन्, हामीले कुन माध्यमबाट जाँदाखेरि बढीभन्दा बढी उपलब्धि आर्थिक विकास हासिल गर्न सक्छौँ, त्यो क्षेत्रमा हाम्रो एजुकेसन, त्यही अनुसारको शिक्षाको नीति, त्यही अनुसारको चाहिँ मान्छेहरूको लाग्ने रोजगारी सृजना, त्यही अनुसारका प्रोजेक्टहरू, त्यही अनुसारको कामहरू हामीले गर्न सक्ने बनाउनु पर्दछ। र अब हामीले व्यापक रूपमा छलफल, जेनरल छलफल त भएको छ, तर व्यापक रूपमा छलफल गरेर त्यो विषयमा चाहिँ हामी अगाडि जान सक्नुपर्छ। त्यो विषयमा हामी कुरा गरौँ। जबसम्म राजनीतिक स्थायित्व हुँदैन, त्यसमा स्पष्ट अडान सहितको तपाईँको चाहिँ स्थायी संविधान बन्दैन, राजनीतिक अधिकार प्राप्त हुँदैन, तबसम्म यी अरू मुद्दाहरू सधैँ ओझेल पर्छन् भनेर बनिराखेका। संविधान बनाउने एउटा महान कार्यमा छौँ हामी। मैले के भन्न खोजिराखेका छु भने संघीय संरचनाको जुन प्रकारको मोडेल छ, यो मोडेलमा चाहिँ नेपाली कांग्रेसले साझा पहिचान सहितको लोकतान्त्रिक संविधान भनेर बनाएको छ। यो माओवादीले चाहिँ उसले भन्ने गरे त नेसनालिटी, एथेन्सिसिटी भनेर भनिराखेको छ, तर यसो हेर्दाखेरि चाहिँ केही सीमित जातहरूको नामावली सहितको एकल जातीय पहिचान सहितको संघीयताको उसले वकालत गरेको छ। तपाईँको पार्टीको बहुपहिचान भने चाहिँ के, जुन साझा पहिचानमा पनि छैन, एकल जातीयमा पनि छैन, अब बहुपहिचान? होइन, साझा पहिचान भने के भने तपाईँको नाम तपाईँले भने जस्तो तमुवान गण्डक भने जस्तो होइन कि, गण्डक जहाँ सबै तमुवान पनि बस्छन्, बाहुन छेत्री पनि बस्छन्, सबै बस्छन्। बहुपहिचान, एकल पहिचान खास यो पटकको बहस नै, साझा भन्ने फरक हो। यो पटकको बहस नै एकल जातीय पहिचान कि बहुपहिचान। तर रविनजी जस्तो बहुपहिचान भनेको सुन्नुहोस्, एउटा जोड्न चाहन्छु, तर यो अन्तिममा जेसुकै भए पनि नाम के राख्ने भन्नेमा मतभेद भएर कुरा नमिलेको जस्तो देखिन्थ्यो। तपाईँको पार्टीको प्रस्ताव गरेका नामहरू यसो बताइदिनुहोस् न जनताले, कस्ता छन्, अब यो घोषणापत्रमा के आउँछन्? होइन, नामाङ्कन र सीमाङ्कनमा चुप रहन्छ पार्टी? रहँदैन। नामाङ्कन र सीमाङ्कनको सन्दर्भमा केही विवादहरू भयो त्यति बेला, होइन? वास्तवमा नामाङ्कन र सीमाङ्कनमा यत्रो धेरै विवाद नभएको भए संविधान बन्नु पनि सक्थ्यो, तर नियतै नबनाउने थियो कि भन्ने मलाई अर्को ठाउँमा लाग्छ। तर हाम्रा बहुपहिचानमा आधारित हुने प्रदेशहरू हुनेछन्। हामीले दुईटा अप्सन, एउटा चाहिँ हामी त्यहाँको मान्छेहरूले नाम रोन नपाउने हकलाई सुरक्षित गर्न सक्दछौँ। अर्को हाम्रा प्रस्तावका हिसाबबाट भन्ने हो भने त हामी मुख्य रूपमा नाम राख्दाखेरि भूगोलको नामबाटै हामी राख्नेछौँ। तर त्यहाँ पहिचान, मुख्य कुरा के भने नाम के राख्यो भन्ने प्रमुख कुरा होइन नि त। नाम साझा नाम नै हुनेछ, सबैले स्वीकार गरिने नाम नै हुनेछ। तर त्यहाँ व्यवस्था के हुनेछ भने जुन जातिहरूको बसोबास हो, जुन जातिहरूको चाहिँ त्यहाँ चाहिँ घनत्व छ, जहाँ बसिरहेको छ, उनीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने, उनीहरूको अधिकारलाई सुनिश्चित गर्ने हाम्रो प्रादेशिक संरचना हुनेछ। नाम त्यस्तै प्रकारको प्रस्ताव गर्नुहुनेछ? होइन, नाम त हामी एक त कि दुईटा अप्सन छन्। एउटा त्यहीको प्रदेशको मान्छेहरूले चाहिँ रोज्ने जनमत संग्रहको माध्यमबाट, कुनै विधिबाट। अर्को भनेको साझा नाम सबैले स्वीकार गर्न सकिने नाम खोज्ने हुन्छ। जस्तो अहिले तपाईँ छलफल गरिरहेको यो प्रदेशको नाम के हुन सक्ला तपाईँको पार्टीको तर्फबाट प्रस्ताव चाहिँ? होइन, यसमा धेरै हुन सक्छन्। जस्तो मेरो प्रदेशमा होइन, तमुवान गण्डक प्रदेश हुन सक्नेछ यदि तमु अनि पछि अरू मान्छेहरूले त्यसलाई एक्सेप्ट गरे भने। होइन, गण्डकी मात्रै राखौँ अथवा अर्को चाहिँ माछापुच्छ्रे राखौँ, त्यही भन्ने आयो भने जो साझा नाममा हामी जानेछौँ। अहिलेसम्म तपाईँको पार्टी क्लियर भएको छैन यसमा? किन क्लियर नहुने? तर हामीले यस्ता कतिपय कुरा यस्ता हुन्छन् जुन कुराहरू चाहिँ तपाईँले बहसको माध्यमबाट, छलफलको माध्यमबाट स्पष्ट हुनुपर्दछ। हाम्रो पार्टीले स्पष्ट भनिसक्यो कि हामी बहुपहिचानलाई स्वीकार गर्दछौँ। बहुपहिचानलाई स्वीकार गरिसके पछाडि एउटा मात्रै पहिचान होइन, फरक पहिचानलाई स्वीकार गरेका छौँ भने फरक पहिचान भएर जोडिएको नामलाई हामीले अस्वीकार गर्नुपर्ने केही पनि छैन। तर जोडिएका नामहरूमा खास जातिको चाहिँ पहिचान हुने, बाँकी चाहिँ नभए पनि हुने भन्ने भएन र यो? होइन, त्यसमा मुख्य जातिको नाम भएर चाहिँ सबैले स्वीकार गर्यो भने त के कुन ठुलो कुरा भएर छैन र? जहाँ चाहिँ छ नि त। नाममा झगडा नगरौँ। मैले के भन्न चाहन्छु भने नाममा झगडा नगरौँ। अग्राधिकार कसैका लागि हुन सक्दैन, विशेष अधिकार कसैलाई हुन सक्दछ, आरक्षण हुन सक्दछ, कसैका लागि हुन सक्दैन, एउटैको मात्रै स्वायत्तता हुन सक्दैन। तर सबैभन्दा त्यो प्रदेशको क्यारेक्टर कस्तो हुनेछ भन्नेमा पो जानु पर्यो। आज हामी नाममा झगडा गरेर चाहिँ समय बिताउने? नाम एउटा साझा नाम राखौँ, तर त्यो प्रदेशमा सबै जातिको, सबै भाषाको, धर्मको, संस्कृतिको अल्पसंख्यकले अधिकार प्राप्त गर्ने, तर ती प्रदेशहरू विकासका अवरोधक नहुने,
आर्थिक सम्भाव्यता भएका विकास गर्न सजिलो हुने प्रदेशहरू हामी निर्माण गरौँ। संघीयता भनेको गरिबी वितरण गर्ने होइन, मुलुकलाई गरिब बनाउने होइन, मुलुकलाई धनी बनाउने संघीयताको बाटोमा जाउँ हामी। अब यो एउटा रूपान्तरणको युगमा मुलुक भइराखेका बेलामा तपाईँ एकजना युवा नेताको हैसियतले जुन समूहको एक हिसाबले भावना तपाईँ समेट्नुहुन्छ, जुन समूहले तपाईँलाई आफ्नो पुस्ताको नेता सम्झिन्छ, त्यो पुस्ताका 40 लाख बढी नेपालीहरू चाहिँ विदेशमा छन्। यो परिवर्तनको सङ्घारमा उहाँहरूको मतको कुनै अर्थ हुने छैन, उनीहरू सहभागी नै हुन पाउने छैनन्। र यो मुख्य कुरा भने बेरोजगारी दर, अघि तपाईँले उठाएको आर्थिक समृद्धिको अभावका कारणले यो भएको हो। अब यो सुनौलो अवसरमा ती 40 लाख युवाहरूलाई सहभागी गराउन अथवा उनीहरूका भावना समेट्नका लागि तपाईँले भने जस्तो आर्थिक समृद्धि अगाडि बढाउन र उनीहरूलाई फर्काउनका लागि के गर्न सकिएला जस्तो लाग्छ? हामी त सधैँ राजनीतिक कुरामै एकदम यसमा चाहिँ मैले अहिले बहस अलि नयाँ तरिकाबाट, अन्त कतिपय साथीहरूले अब कुरा मात्रै गर्ने होइन, काम गर्ने नि कुरा गर्नु पर्यो नि त। सुरुमा त प्लान गर्नु पर्यो नि, बहस गर्नु पर्यो। सबैभन्दा पहिला हामीले फाइन्डिङ गर्नुपर्ने एकदम हाम्रो नेपालले चाहिँ स्पष्ट हुनुपर्ने कुरा के हो भने हाम्रो विकासका कुन कुन क्षेत्रहरू हुन्, कुन क्षेत्रमा हामी क्रियाशील भएर लाग्दाखेरि हामीले आर्थिक विकास गर्न सक्दछौँ। कृषि हो, जलस्रोत हो, के हो? मलाई लाग्दछ सबैभन्दा पहिला हाम्रो कृषि नै हो। कृषिको सन्दर्भमा हामीले एकदम स्पष्ट हुनुपर्ने कुरा के छ भने कृषिमा धेरै ठुलो जनसङ्ख्या संलग्न भएको छ। संसारमा 3% कृषिमा संलग्नहरूले देशलाई खाद्यान्न पुर्याउँछन्। हामी कहाँ चाहिँ 80% संलग्न भएर पनि 70 देखि 80% संलग्न भएर पनि हामी खाना पुर्याउन सकिरहेको छैनौँ। भने पछाडि हामीले अहिले यसलाई 20 अथवा 25% को दायरामा झार्ने कृषि होइन त्यति, अनि कृषिलाई चाहिँ गर्ने, त्यसमा हाम्रो जनशक्ति नयाँ यङहरू चाहिँ जाने वातावरण बनाउने, त्यो चाहिँ एउटा नयाँ प्रविधिको कृषिलाई हामीले एप्लाइड गर्नु पर्यो। नयाँ हिसाबबाट हामी त्यहाँ जानु पर्यो, धेरै उत्पादन गर्ने कुराबाट जानु पर्यो, परम्परागत खेतीबाट जानु भएन। जहाँ जे उत्पादन हुन्छ त्यो कुरालाई चाहिँ त्यही उत्पादन गर्नु पर्यो। र हामी अहिले सबैभन्दा ध्यान दिनुपर्ने कृषिलाई निर्यातमुखी कृषि, हामीलाई पुग्ने मात्रै होइन, निर्यातमुखी कृषि, जे खास कुराहरू चाहिँ हामीले बाहिर निर्यात गर्न सक्ने निर्यातमुखी कृषि र कृषिमा त्यतिलाई चाहिँ रोजगारी सृजना गर्ने गरी हामी जानु पर्यो। तर दुर्भाग्य के छ, एउटै मात्रै उदाहरण के महेन्द्रजी, हामी कहाँ 47 सालदेखिबाट अहिलेसम्म चाहिँ करिब 1000 भन्दा बढी चाहिँ कलेजहरू खुले होला, 1-2 हजार कलेज, तर एउटा पनि कृषि कलेज खुलेको छैन प्राइभेट। हामी कहाँ कृषि क्याम्पसहरू 2-3वटा छन्, त्यहाँभन्दा बढी कहिले पनि त्यहाँ कोटा केही पनि पढाएको छैन। भने पछाडि हाम्रो कृषिमा कस्तो एजुकेसनमा कति कम प्राथमिकता दिएर छ त हामीले, त्यसलाई त्यही तरिकाले प्राथमिकता दिनु पर्यो, त्यही तरिकाले त्यो एन्टरप्रेन्योरसिप डेभलप गर्नु पर्यो। हामीले सबै कुरामा एन्टरप्रेन्योरसिप डेभलप गर्नु पर्यो। त्यसले गर्दा कृषिमा यो जस्तो जलस्रोतको कुरा गर्छौँ, भारतमा अहिले 85 पैसा बर्खायाममा 85 पैसा, ल 1.5 रुपियाँ, 1 रुपियाँ 50 पैसामा चाहिँ बिजुली चाहिँ किन्ने भन्छ, बेच्छु भन्छ बर्खामा, जबकि हाम्रो बिजुली बनाउन 5 रुपियाँ 6 रुपियाँ प्रति युनिट लाग्छ। भनेपछि हामीले चाहिँ बर्खामा चाहिँ त्यो बिजुली बेचेर 5 रुपियाँ 6 रुपियाँ युनिटको बिजुली 1 रुपियाँ 50 पैसामा बेचेर हामीलाई नाफा हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि अहिले आणविक ऊर्जाको कुरा भन्नुहोस्, सौर्य ऊर्जाको कुरा गरोस्, वैकल्पिक ऊर्जाहरू पनि आइरहेछन् हाइड्रोभन्दा सस्ता, तर हाइड्रो जस्तो बलिया र भरपर्दा चाहिँ हुँदैनन्। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ अब 5-7 वर्षको लागि चाहिँ 10 वर्षको लागि भन्ने हो भने करिब 4000 मेगावाट हाम्रो आवश्यक देखिन्छ अघिल्ला कुराले। तर मलाई लाग्छ 5-6 हजार चाहिँ हाम्रो डेभलपमेन्ट एकदम ऱ्यापिड भयो भने 5-6 हजार हामीलाई आवश्यक पर्छ। हामीलाई आवश्यक हुने कुरा चाहिँ उत्पादन गरौँ, र त्यो पनि स्टोरेज प्रोजेक्टहरू, कुलेखानी जस्ता प्रोजेक्टहरू चाहिँ हामीले चाहिँ निर्माण गरौँ, प्राइभेट सेक्टरलाई अलिकति ओपन गरौँ, अलिकति धेरै बढावा दिउँ, एकदम हट्टै चाहिँ डेभलप गरौँ। डेभलप गरिसकेपछि केही बाहिर पठाउँ, तर हामी सबै बिजुली निर्यात गरेर धनी हुन्छौँ भन्नेमा नलागौँ। हामीलाई चाहिने सबै कुरा चाहिँ बिजुली चाहिँ पर्फेक्ट हामी बनाउँ र केही बाहिर पठाउँ। बाहिर पठाउनुको निम्ति तपाईँले चाहिँ उता वेस्ट सेती बनाएको छ भने उतै पठाइदिनुहोस्, यता चाहिँ विराटनगर चाहिएको छ भने जोगुमेनबाट यताबाट लिनुहोस्। मैले एकपल्ट लेखेको थिएँ रोटी बेटी इलेक्ट्रिसिटी, रोटी पनि वारपार हुन्छ,
हाम्रो बेटी पनि चेलीबेटी पनि वारपार हुन्छ। वारपार भनेको यताको बिहेबारी उता चल्छ। बिजुलीलाई पनि त्यही गर्नुपर्दछ। हामीले चाहिँ युपी र चाहिँ बिहारलाई केन्द्रित गरौँ। अर्को पर्यटनको कुरा, पर्यटनको हावादारी कुरा गरेर मात्रै त भएन नि। हामी त 2 अरब जनसङ्ख्याको बीचमा छौँ। हामी त्यसलाई कसरी बढीभन्दा बढी प्रयोग गर्न सक्छौँ? हाम्रो पर्यटनको मुख्य कुरा कुन हो? हाम्रो माउन्टेन हो, पर्वत हो। अनि अर्को भनेको धार्मिक पर्यटन हो। नेपालमा एउटा राम्रो कुरा के छ भने नेपालीहरू हिन्दू र चाहिँ बुद्धलाई बराबर सम्मान गर्छन्। दुईटै धर्म चाहिँ यहाँ नजिकको हिन्दूहरूको आउने ठाउँ पनि बौद्धिस्टहरू आउने ठाउँ पनि नेपाल हुन सक्छ। धार्मिक पर्यटनलाई हामीले डेभलप गरौँ। त्यसका लागि एजुकेसन, त्यसका लागि चाहिँ अरू एन्टरप्रेनरसिप, अनि उनीहरू यहाँ आएर चाहिँ खर्च गर्दाखेरि चाहिँ यहीको उत्पादन हामी निर्माण गर्न सक्ने बनौँ। अनि त्योभन्दा बाहेक अरू सेक्टरहरूमा चाहिँ हामी जाउँ र मुख्य हामीले हाम्रो विकासका टार्गेट गरौँ। इन्फ्रास्ट्रक्चर स्टेटले तयार पार्नु पर्यो। ठुल्ठुला मेगा प्रोजेक्टहरू चलाउनु पर्यो। नेपालमा मेगा प्रोजेक्टहरू किन सम्पन्न हुँदैन? त्यसका लागि टुरिज्मका लागि पनि आवश्यक चाहियो नि। एयरपोर्ट चाहियो, बाटाहरू चाहियो नि त। कृषिको लागि आधुनिकीकरण चाहियो नि त। कृषिको मल कारखाना छैन अहिले नेपालमा। मल कारखाना छैन भन्दाखेरि सबैभन्दा पहिलो के आउँछ भने 10 मेगावाटसम्मको पावर चाहिने भन्दाखेरि चाहिँ 10 मेगावाट पावरै छैन भन्ने सम्म आइपुग्छ। भनिसकेपछि हामी केही यस्ता इन्फ्रास्ट्रक्चर पनि तयार पारौँ। विदेशी पुँजी र प्रविधि पनि ल्याउँ। हामी कुल ग्राहस्थ उत्पादनको चाहिँ बराबर अझ डबल पनि ऋण लिएर पनि काम गर्न सक्छौँ। अनेस्टली चाहिँ यो मुलुकलाई नयाँ ठुल्ठुला परियोजनाहरू सञ्चालन गरेर रोजगारी हामी यही सृजना गर्न सक्छौँ। हामीले मेन्टालिटी पनि त्यही तयार पार्नुपर्दछ र विदेशमा काम गर्न जाने त्यो पैसालाई पनि हामीले यहाँ ल्याउँ। उहाँ जबरजस्ती ल्याउने होइन। यहाँ राम्रो वातावरण बनाएपछि उता जाने पनि फर्कन्छ, यहाँ भएको पनि रहन्छ। संसारमा जुनसुकै देश पनि विकसित गरेका उनीहरू पहिला बाहिर काम गर्नै गएका छन्। बाहिर काम गर्न गएर सिप प्रविधि पुँजी लिएर आउँछन्, सिकेर आउँछन्, बोकेर आउँछन्, अनि पछि आफ्नो देश बनाउँछन्। हामी त्यो भावनाबाट अगाडि बढौँ। सुन्दा साह्रै मिठो लाग्यो। यस्तो प्रकारको कामको सुरुवात चाहिँ हामी नेपालीले अथवा हाम्रा नेपाली नेताहरूले, पोलिसी निर्माणकर्ताहरूले कहिलेबाट सुरु गर्ने होला? हाम्रो नेताहरूको चाहिँ अहिलेसम्म पनि मेरो दिमाग यो समिति यो राख्ने र यसलाई हटाउने, यसलाई प्रमोट गर्नेले यसलाई निकालिदिने, रिस राग ईर्ष्या डाहा जलन, तेरो मान्छे र मेरो मान्छे, यसलाई यो नियुक्ति गर्ने, यसलाई यो सरुवा गर्ने, एउटा चाहिँ पुलिसको इन्सपेक्टर एउटा सेक्सन अफिसरलाई सरुवा गर्न जति समय लगाउनुहुन्छ अरू कुरामा चिन्तन गर्न त्यति समय छैन। त्यसले गर्दाखेरि चिन्तनको तरिकै बदल्नु पर्यो। हामी कहाँ त भोट माग्न जाँदाखेरि के कुन तरिका हामी अप्नाइरहेछौँ भन्नु न? हाम्रा भिजनका बाटा, हाम्रा कामबाट, हाम्रा व्यवहारबाट भन्दा पनि अरू कसरी चुनाव जित्ने यस्तै खेलोमेलो हो। यो कुरा जति बेलासम्म रहन्छ हाम्रो डेमोक्रेसी उच्च भएर जान सक्दैन, हाम्रो विकास राम्रो भएर जान सक्दैन। हो त्यो नयाँ चिन्तन भएका मान्छेहरू मुलुकलाई खाँचो छ। हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो। समय र संवादका लागि हार्दिक धन्यवाद छ यहाँलाई। धन्यवाद। मेरो पनि। हस्, दर्शकहरू हुनुहुन्थ्यो नेकपा एमालेका नेता जसलाई युवा नेताको रूपमा चिनिन्छ, जो आफ्नो लामो कालखण्डमा राजनैतिक यात्रामा विभिन्न हिसाबले चर्चित हुनुहुन्छ र देशले धेरै अपेक्षा गरेको एकजना नेता पनि हुनुहुन्छ। पूर्व सभासद हुनुहुन्छ रविन्द्र अधिकारी। उहाँसँग हामीले कुरा गऱ्यौँ आजको माउन्टेन फोकसमा। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् र बाँकी प्रस्तुतिहरूका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।